शिक्षामा नयाँ युगको शुभारम्भ भन्ने मूल नारासहित पश्चिम नवलपरासीको सुनौल नगरपालिकाका सामुदायिक विद्यालयहरूमा माई सेकेन्ड टिचर कार्यक्रम सञ्चालन हुने भएको छ। माई सेकेन्ड टिचर कार्यक्रम क्याम्ब्रिज विश्वविद्यालय र थाइल्याण्डको प्याडागोजी डिपार्टमेन्टले विकास गरेको कार्यक्रम हो। एसियाका 12 भन्दा बढी देशहरूमा सञ्चालन भइरहेको कार्यक्रमले नेपालका सामुदायिक विद्यालयको शिक्षण पद्धति र पश्चिमा विकसित मुलुकको शिक्षण पद्धति बीचको अन्तरलाई सुधार गर्ने विश्वास गरिएको छ। यो माई सेकेन्ड टिचरको प्रमुख उद्देश्य भनेको के हो भने, जुन शिक्षामा एजुकेसनमा खाडल छ अथवा फरक छ, ग्याप छ, चाहे त्यो चाहिँ नि नेपाली स्कुलहरूदेखि लिएर विश्वको एकदमै प्रतिष्ठित क्याम्ब्रिज स्कुलहरूको बिचमा, पश्चिमा मुलुकहरूको डेभलप कन्ट्रीहरूको स्कुलको र हाम्रो स्कुलहरूको बिचमा होस्, अथवा काठमाडौँको स्टुडेन्ट होस्, अथवा चाहिँ विश्वको कुनै विकसित देशको विद्यार्थी होस्, त्यो सबैले चाहिँ नि एउटै लेभलमा कम्पिट गर्न सक्ने, ग्लोबलले यसमा चाहिँ ग्लोबली कम्पिट गर्न सक्ने प्रडक्ट निकाल्ने चाहिँ यसको अब्जेक्टिभ हो। र माई सेकेन्ड टिचर कार्यक्रमले पाठ्यक्रमहरूलाई अडियो भिडियो सामग्री मार्फत मनोरञ्जन सहित सरल र आधुनिक विधिबाट विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्नेछ। नगरभित्रका माध्यमिक तहका 12 वटै सामुदायिक विद्यालयमा माई सेकेन्ड टिचर कार्यक्रमले सहयोग पुग्ने सुनौल नगरपालिकाले जनाएको छ। यो नेपाल सरकारले तोकेको विषय नै तपाईँको चाहिँ कम्प्युटरको माध्यमले पढाइन्छ। यो तपाईँको पढाउने मात्रै होइन, यसले तपाईँको चाहिँ मान्छेलाई पर्फेक्ट प्रविधिमा पर्फेक्ट पनि बनाउँछ र यो पढाइको तरिका चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरसँग जोडिन्छ, किनभने विश्वका धेरै विद्यालय क्याम्ब्रिज युनिभर्सिटीमा नि यो मोडलको पढाइ हुन्छ। त्यो भएको भए हामीले यहाँको सामुदायिक विद्यालय मात्रै नभएर यो संस्थागत विद्यालय पनि लिन चाहनुभयो भने उहाँहरूसँग सम्पर्क गरेर यो लिन सक्नुहुन्छ। यो कार्यक्रम अन्तर्गत पहिलो चरणमा कक्षा 10 का विद्यार्थीहरूलाई अङ्ग्रेजी, विज्ञान, गणित र अर्थशास्त्र विषयका पाठ्य सामग्री तयार पारिएको छ। दोस्रो चरणमा कक्षा 6 देखि 10 सम्म र तेस्रो चरणमा कक्षा 11 देखि 12 सम्मको पाठ्य सामग्री निर्माण गरी देशैभरका सामुदायिक विद्यालयहरूमा उपलब्ध गराइनेछ। माउन्टेन टेलिभिजनका लागि नवलपरासीबाट जीवन नेउपानेको रिपोर्ट।